हेलो गाइज, वेलकम छ मेरो युट्युब च्यानलमा। र तपाईहरुले थम्बनेलमा हेरिसक्नु भएको होला, यस टाइपको फोटो एडिट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु, स्किप नगरेर हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला हामी कलरमा जाऊँ। कलरमा गइसकेपछि त्यहाँ कर्नरमा कलरमा गएर त्यसपछि हामी जाम येलो ग्रीन कलरमा गएर ह्युको पुरै माइनस गर्ने अनि सेचुरेसनलाई पनि पुरै माइनस गर्ने। त्यसपछि येलो कलरमा जाने, येलो कलरमा गएर हामी फेरि पुरा माइनस गर्ने यसलाई अनि सेचुरेसन थोरै प्लस गर्ने 22 अनि त्यसपछि इल्युमिनेसन पनि 70 राख्ने। त्यति राखेपछि फेरि ब्लू कलरमा गएर फेरि हामी ह्युलाई 22 राखेको अनि सेचुरेसनलाई 40 राखेको। त्यसपछि रेड कलरमा गएर हामी फेरि सेचुरेसन राखेको। तपाईहरुको अब कलर अनुसार आफ्नो फोटो अनुसार मिलाउनु होला अनि हामी मिलाइसकेपछि अब यो अनि सेचुरेसन प्लस गर्ने 11 9 इल्युमिनेसन पनि प्लस गर्ने 8 अनि यति गरिसकेपछि हामी अब डन गरिसकेपछि हामी यहाँ जाने इफेक्टमा गएपछि टेक्सचरलाई हामी थोरै यस्तो माइनस गर्यो भने त्यो स्मुथ आउँछ फेस अनि म त गर्दिन अनि त्यही भएर 40 गरेको। अनि क्ल्यारिटी पनि बढाउँदा अलि क्ल्यारिटी बढ्छ हैन फोटो पिक्चरमा। अनि त्यसपछि ट्याजले लाइटिङ दिन्छ अनि ब्ल्याकनेस आउँछ अनि ब्ल्याकनेस नै राख्छौँ अनि ब्ल्याकनेस 12 राखेको 9। त्यसपछि हामी बेगनेटमा जान्छौँ, बेगनेट माइनस गर्ने आफ्नो फोटो अनुसारको ठिक्कको राख्ने। त्यसपछि हामी मिड पोइन्टमा 40 राख्ने। 40 राखिसकेपछि हामी अनि त्यसपछि हामी जाने डिटेलमा गइसकेपछि सार्पनिङ अलि मार्क्स बढाउने, नोइज बढाउने अलिकति अनि त्यसपछि नोइज एन्ड रिड्युस बढाउने 5 राखेको मैले अनि यो डिटेल र स्मुथलाई पुरै 100 गरिदिने। त्यसपछि हाम्रो फोटो यस्तो देखिन्छ। तपाईहरु यस्तो भिडियो हेर्न